साथीहरु नमस्कार तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल जित कुमार प्रेजेन्समा सबै चाहिँ आज पनि म उपस्थित भइसकेको छु यो टक सिरीजको एउटा बिल्कुलै नयाँ एपिसोड लिएर र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु मेरा सबै साथीहरुलाई जसले आजसम्मको मेरो भिडियोजहरुलाई हेर्दिनु भएको छ लाइक गरिदिनु भएको छ र मोस्ट इम्पोर्टेन्टली मेरो युट्युब च्यानल जित कुमार प्रेजेन्सलाई सब्स्क्राइब गरिदिनु भएको छ तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद र एउटा खुसीको कुरा मेरो भर्खरै च्यानलमा 100 सब्स्क्राइबर्स ह्याज बिन क्रस्ड थ्याङ्क यू सो मच अल अफ यु those who have liked my channel, those who have watched my videos, तपाईँहरूको यही मायाले गर्दाखेरि यो उत्साह मिल्ने गर्दछ र सधैँ जसो आज पनि मसँग एकजना गेस्ट हुनुहुन्छ इन्जिनियरिङ जियोलोजिस्ट लेख प्रसाद भट्ट सर आज मसँग हुनुहुन्छ हामी उहाँसँग आज चाहिँ अलिकति यो जियोलोजीसँग रिलेटेड पछिल्लो समय पहिरोको कारणले गर्दाखेरि विभिन्न देशका विभिन्न भूभागहरूमा बाढी पहिरोले चाहिँ पितण्डा मचाएको छ र लेख प्रसाद भट्ट सर अहिले पुननिर्माण प्राधिकरणमा एज अ इन्जिनियरिङ जियोलोजिस्ट कार्यरत हुनुहुन्छ आज हामी उहाँसँग यसैसँग रिलेटेड केही कुराकानीहरू गर्नेछौँ र केही सल्युसन्स र उहाँको केही सजेसन्सहरू यो प्रब्लमसँग रिलेटेड के निस्किन्छ त्यसको बारेमा हामी हेर्नेछौँ सो अन द्याट नोट लेट्स स्टार्ट टुडेज प्रोग्राम लेट्स इन्जोय द सो लेट्स वेलकम लेख प्रसाद भट्ट सर टु द सो लेट्स सर स्वागत छ तपाईँलाई मेरो कार्यक्रम यो टक सिरिजमा नमस्ते धन्यवाद अनि के छ सर कसरी बितिरहेको छ समय आज पनि अहिलेको समय चाहिँ मेरो अब कामकै सिलसिलामा चाहिँ बितिराखेको हो फुर्सदको समयमा चाहिँ म साइक्लिङ गर्छु अनि आजकै तत्कालको कुरा गर्नुपर्दाखेरि चाहिँ भर्खरै साइक्लिङ गरेर आज साइक्लिङ गर्नुभएको छ दर्शकहरूलाई जानकारी गरौँ आज म कफी बिन्स होइन यो कफी बिन्स ग्रिन बिन्स कफीमा छु र यहाँ चाहिँ लेख सरले मलाई आज टाइम दिनुभएको थियो र उहाँ साइक्लिङ पनि गर्नुहुन्छ र आज तपाईँहरूको एउटा के यो ऊ पनि थियो म तपाईँहरूले एउटा सर्भ पनि गरिरहनु भएको थियो लकडाउनको अवधिमा चाहिँ हामी पहिलो लकडाउन सुरु भएको हाम्रो चैतदेखि सुरु भएको लकडाउनमा चाहिँदेखि चाहिँ हामी 95 दिन भयो त्यो बेलामा र अहिले फेरि यो पछिल्लो लकडाउन सुरु हुँदाखेरि चाहिँ आज तेस्रो हप्ता जस्तो लाग्छ तेस्रो हप्ताको दिनमा हामी अहिले पनि तातो खाना भनेर टाइटल दिएर हामी खाना बाँड्ने प्रक्रियामै छौँ यो जति पनि अलिकति होमलेसहरू हुनुहुन्छ जसले खाना पाइराख्नु भएको छैन उहाँहरूलाई तपाईँहरूले सर्भ गरिरहनु भएको छ स्ट्रिटतिर बस्ने मान्छेहरू जसले चाहिँ ज्याला मजदुरी गरेर बसिराख्ने र खाना नपाउने भनौँ न त्यस्तै अवस्थामा कमाइ अब दिनमा ठेलै चलाउँदाखेरि चाहिँ अब 100 रुपियाँ 200 रुपियाँ कमाउँथ्यो भने उनीहरूलाई खाना खाने अवस्था नपुग्दाखेरि चाहिँ अहिलेको अवस्थामा त्यो कामै नहुँदाखेरि चाहिँ केही खानाको राहत दिउँ भनेर हामी चाहिँ प्याकिङ सिस्टममा प्याकिङ गरेर उहाँहरूलाई चाहिँ दिने आफूलाई पनि सेफ्टी होस् उनीहरूलाई पनि सेफ्टी होस् भन्ने कन्सर्न गरेर वा लेख सर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म तपाईँहरूको यो टिमलाई जसले यो काम मैले गरिराख्नु भएको छ होइन यो अत्यन्तै इम्पोर्टेन्ट वर्कमध्येको हो भन्ने नै मलाई लाग्छ सो लेट्स होप यो सम्बन्धी पनि प्रब्लमहरू चाँडै नै सल्भ हुँदै जाओस् त्यसमा सो आज चाहिँ म अलिकति फरक विषयमा कुराकानी गर्न चाहन्छु तपाईँ अहिले एनआरए होइन पुननिर्माण प्राधिकरणमा एज अ इन्जिनियरिङ जियोलोजिस्ट चाहिँ तपाईँ कार्यरत हुनुहुन्छ यसकै सेरोफेरोमा रहेर म केही कुराहरू आज राख्ने प्रयास गर्छु सो तपाईँहरूको जुन यो पछिल्लो समय अहिले चाहिँ अब हाम्रो देशमा हेर्दाखेरि पछिल्लो समय चाहिँ विभिन्न स्थानमा चाहिँ पहिरोहरू गएर निकै धनजनको क्षति पनि भएको छ त्यस्ता खबरहरू हामीले दिनौँ पाइ नै राखेको छौँ हिजो अस्तिसम्म मात्रै पनि पानी परि नै रहेको अवस्था थियो होइन सो यस्तरी पहिरोहरू अहिलेको अवस्थामा गइराख्नु र यो विभिन्न धनजनको क्षति हुनुमा चाहिँ खास के छ मुख्य समस्या के हुनसक्छ अथवा के हो हामीले के बुझ्नसक्छौँ यसमा यो विषय चाहिँ खालि असार साउन हुने अथवा पानी पर्ने विषयमा मात्रै एकदम भनौँ न फ्ल्यास न्युजको रूपमा मात्रै आइरहेको विषय छ होइन र हरेक समयमा देखिन्छ यो विषयहरू हरेक वर्ष यो वर्षको मात्रै होइन अघिल्लो वर्षमा पनि हेर्नुभयो भने जेठ अथवा भर्खर मनसुन सुरु हुने बेलादेखि चाहिँ विभिन्न हजार भयो यहाँ बाढी गयो यहाँ पहिरो गयो भन्ने कुराहरू सुनिरहेका हुन्छौँ यो हिस्टोरिकल कुराहरूमै आइरहेको छ र अहिलेको अवस्थामा पनि हामी एउटा तवरबाट चाहिँ अध्ययनको प्रक्रियामा छँदा छँदै पनि अरू कुनै जस्तै हामी पुननिर्माण प्राधिकरणको कुरा गर्दाखेरि चाहिँ हामीले पहिरो चाहिँ यो भूकम्पबाट सिर्जित
सन् 2015 पन्ध्रको र 2072 सालको चाहिँ भूकम्पबाट चाहिँ सिर्जित भएका समस्या जस्तै बाढी पहिरो भनौँ न मेन विधि पहिरो हो है त्यससँग सम्बन्धितलाई एड्रेस गरिरहेका छौँ अध्ययनहरू गरिरहेका छौँ यस सँगसँगै विभिन्न हाम्रो खानी तथा भूगर्भ विभागले पनि काम गरिरहेछ त्यस्तै जलविद्युत पुनर्प्राप्त विभागले काम गरिरहेछ वन तथा भू संरक्षण विभागले काम गरिरहेछ अहिले यिनीहरू चाहिँ मर्ज भएर अरूमा गइरहेका छन् र अहिले यो असारको सिजन अथवा पानी पर्ने सिजनमा यो एकदम देखिने भनेर चाहिँ सायद अलिकति म्यानेजमेन्ट कुराहरू र हामी लङ टर्म भिजन बनाएकै काम गर्दाको हो कि भन्ने लाग्छ र मेन यसको कारण भनेको चाहिँ पानी नै अहिले एकदमै धेरै मुख्य कारण चाहिँ पानीकै कारण देखिन्छ भनेपछि हाम्रो देशमा भनौँ न यो प्राकृतिक कारण नै हो त्यसो भए यस्तो समस्या नितान्त प्राकृतिक कारण है पहिरोको कुरा नै प्राकृतिक हो होइन पहिरो जाने अब पहिलो कारण भनेको प्राकृतिक भयो दोस्रो र यही सँगसँगै एसोसिएटेड भनेको ह्युमेन डिजास्टर पनि हुन्छ होइन ह्युमेन म्यान मेड पनि हुन्छ जस्तै अहिले डोजरको कुराहरू एकदमै धेरै आइरहेको छ 2015 भूकम्प 2072 भूकम्प पश्चात चाहिँ नै विभिन्न गाउँमा के समस्या भयो उहाँलाई खाद्यान्न पुर्याउन समस्या भयो अरू कुनै समस्या भयो कन्स्ट्रक्सनकै कुरामा चाहिँ कन्स्ट्रक्सन मेटेरियल पुर्याउन समस्या भयो त्यसको विषयमा डोजरले चाहिँ बाटो खनेर सामान पुर्याउने वातावरण बनाउँदाखेरि नै हाफाजडली चाहिँ एक घर एक बाटो भन्ने जस्तो टाइपको भएको छ त्यो हिसाबले चाहिँ एकदमै धेरै डोजरको चाहिँ भनौँ न अहिले आतङ्क नै भन्छन् नाम त टम अब तर त्यसरी नै एक्टिभिटिज हुँदाखेरि अहिले 2018 भनौँ न ठ्याक्कै 2018 चाहिँ एकदम ड्रास्टिक चेन्ज पिकमै पुगेको छ यो ल्यान्डस्लाइडको कुराहरू अनि सँगसँगै रेनफलको कुराहरू पहिलाको भन्दा अहिलेको सालमा चाहिँ अलि धेरै पानी परेको भन्ने मौसम पनि हाम्रो आकलन आएको छ त्यो रिजल्टहरू छन् होइन त्यसको आधारमा पनि यी नै मुख्य कारणहरू हुन् भनेपछि यो जुन भनौँ न अलिकति नन टेक्निकल वेबाट चाहिँ बाटो खन्ने प्रक्रियाहरू पनि एउटा मुख्य कारण चाहिँ अहिले बनेको योमा अलिकति जोखिम बढ्नुमा चाहिँ अब यसमा चाहिँ कस्तो भने सबै मान्छे सचेत हुनुपर्ने हो होइन जस्तै हरेक फिल्डमा चाहिँ हरेक खालको प्रोफेसनहरू चाहिन्छ भन्ने खालको कुरा हुनु पर्यो जस्तै हरेक जिल्लामा अथवा गाउँपालिकाहरूमा इन्जिनियरहरू एभाइलेबल हुन्छ अहिले त झन् पुनर्निर्माण प्राधिकरण अथवा अरू कुनै चाहिँ सङ्घ संस्थाहरूको थ्रुबाट पनि विभिन्न इन्जिनियरहरू गाउँपालिका स्तरमा काम गरिरहेका छन् उहाँहरूलाई चाहिँ स्थानीय तहले चाहिँ समन्वय गरेर अथवा कुनै बाटो खन्न छ अथवा कुनै त्यस्तै टेक्निकल कामहरू गर्नुपर्ने छ भने केही सल्लाह सुझाव अथवा प्राविधिक प्रारम्भिक रूपमा चाहिँ प्राविधिक एउटा चाहिँ रिपोर्ट नै तयार गर्यो भने पनि केही हदसम्म कन्ट्रोल गर्न सक्ने अवस्था हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ ओके ओके सो यो कुरापछि चाहिँ अलिकति अब अहिले तपाईँहरूले गरिरहेको जुन जोखिमयुक्त बस्तीहरू भनेर तपाईँहरू हेरिराख्नु भएको हुन्छ अध्ययन गरिराख्नु भएको हुन्छ होइन अनि त्यस पछाडि तपाईँहरूले त्यहाँनिर रिकमेन्ड गर्नुहुन्छ यो बस्ती चाहिँ जोखिमयुक्त छ भनेर तपाईँले रिकमेन्ड गर्ने प्रक्रियाहरू अगाडि बढेको छ सो अलिकति मलाई त्यसमा चाहिँ जसरी यो एनआरएहरूले एउटा जोखिमयुक्त बस्ती भनेर जुन यो अध्ययन गर्ने प्रक्रियाहरू छ नि त्यो प्रक्रिया चाहिँ कस्तो छ के हो त्यो चाहिँ अलिकति बताइदिनुहोस् न अब जस्तै पुनर्निर्माण प्राधिकरणले चाहिँ पहिलो तहबाट पहिलो सुरुवात चाहिँ कसरी गर्यो भन्दाखेरि चाहिँ विभिन्न स्थानीय तह त्यतिखेर स्थानीय तह बनेका थिएन विभिन्न गाविसको थ्रुबाट चाहिँ सिडिओ कार्यालय मार्फत चाहिँ निवेदन चाहिँ हाम्रो गृह मन्त्रालयमा आउँथ्यो हाम्रो ठाउँ चाहिँ जोखिम भयो हाम्रो ठाउँमा चाहिँ घर बनाउन योग्य जमिनहरू छैन भन्ने हिसाबमा चाहिँ निवेदन आउँथ्यो त्यसको आधारमा चाहिँ गृह मन्त्रालयको थ्रुबाट चाहिँ खानी विभाग हाम्रो लैनचरमा भएको खानी विभागले चाहिँ अध्ययन गर्थ्यो खानी तथा भूगर्भ विभागले चाहिँ अध्ययन गर्यो केही अध्ययन गरिसकेपछि स्टिल जिल्लाबाट आउने क्रम मागको क्रम चाहिँ बढ्दै गयो बढ्दै गएको आधारमा चाहिँ अब कसरी काम गर्ने त म्यान पावर थप चाहिने भन्ने अवस्था भएपछि चाहिँ प्राधिकरणले आफै नियुक्ति गरेर कन्सल्टेन्टको रूपमा चाहिँ नियुक्ति गरेर विभिन्न 500 हाराहारीको बस्तीहरूमा चाहिँ अध्ययन गर्ने भनेर प्रक्रिया सुरु भयो मेन सुरुवात चाहिँ अनि त्यही प्रक्रियामा चाहिँ हामीले बस्तीहरू अध्ययन गर्नको लागि ट्रेनिङको सेसनहरू पनि गऱ्यौँ हामीले ट्रेनिङ लियौँ होइन अनि ट्रेनिङ लिइसकेपछि हामी सुरुको फेजमा हामी 14 टिम थियौँ र पछिल्लो समयमा आउँदासम्म हामी लगभग 32 टिमले चाहिँ भनौँ न रिपिटेडली गरे पनि 32 टिम जतिले चाहिँ हामीले काम गरेर अहिले चाहिँ त्यसको काम गर्ने प्रक्रियामा भन्नुपर्दाखेरि चाहिँ जस्तै बस्तीहरूलाई वर्गीकरण 1, 2, र 3 भन्छौँ हामीले वर्गीकरण 1 अथवा क भनेको चाहिँ बस्ती सुरक्षित छ त्यसमा चाहिँ स्थानीय स्तरमा गाउँलेहरू आफैले चाहिँ पानी भल कटान गर्न सक्छन्
जसमा चाहिँ खर्च बढी हुँदैन सामान्यतः आफैले गर्न सक्ने अवस्था भयो भने त्यसलाई वर्गीकरण एक अथवा क भनेर भन्छौँ त्यसमा चाहिँ सरकारी निकायबाट केही पनि काम गर्न जरुरी छैन भन्ने भयो यस्तै हामीले वर्गीकरण दुई अथवा ख भनौँ त्यो भनेको चाहिँ बस्तीलाई संरक्षण गर्न जरुर छ होइन बस्तीलाई संरक्षण गर्न जरुर छ त्यसमा चाहिँ गर्नुपर्ने कामहरू के हुन् भनेर हाम्रो टिममा चाहिँ हामी तिनजना हुन्थ्यौँ एकजना जियोलोजिस्ट एकजना चाहिँ वाटर इन्ड्युस डिजास्टर एक्सपर्ट भनेर इन्जिनियर हुनुहुन्थ्यो र अर्को चाहिँ सोइल कन्जर्भेसन एक्सपर्ट भनेर हाम्रो फरेस्टर अथवा सोइलसँग सम्बन्धित विज्ञहरू हुनुहुन्थ्यो त्यसरी तिनजनाको टिममा चाहिँ जुन हामीले रेकमेन्डेसन दिन्थ्यौँ क्याटेगोरी टूको लागि चाहिँ जस्तै बायो इन्जिनियरिङ गर्नुपर्ने छ भने फलानु फलानु कामहरू गर्नुपर्ने फलानु फलानु बिरुवा लगाउनुपर्ने फलानु तरिकाले गर्नुपर्ने भनेर भन्थ्यौँ त्यस्तै इन्जिनियरिङ स्ट्रक्चर बनाउनु पऱ्यो भने जस्तै क्यानलहरूको कुराहरू क्यास्केड ड्रेनहरू अरू कुनै इन्जिनियरिङ स्ट्रक्चर बनाउनु पऱ्यो भने अथवा कस्तो टाइपको चाहिँ ल्यान्डस्लाइड हो कसरी हामीले त्यसलाई प्रोटेक्सन गर्न सक्छौँ भन्ने हिसाबमा भयो भने इन्जिनियरहरूको फलानु फलानु भनेर रिकमेन्डेसन गर्नुहुन्थ्यो त्यसरी हामीले वर्गीकरण दुई भन्थ्यौँ जुन चाहिँ बस्तीलाई बस्तीको जोखिमलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ होइन कम कम भनौँ न न्यूनीकरण गरेर त्यसलाई चाहिँ बस्तीको जुन पहिरोलाई रोकथाम गर्न सकिन्छ भन्ने चाहिँ वर्गीकरण दुईमा अथवा खमा भयो अनि वर्गीकरण तिन र ग भनेको चाहिँ कस्तो हो भने बस्ती जसमा चाहिँ पहिरो निकै नै ठुलो छ होइन जसको तल अथवा माथिल्लो भूभागमा चाहिँ पहिरो निकै नै ठुलो छ र त्यो बस्तीलाई चाहिँ संरक्षण गर्नलाई निकै नै खर्च लाग्ने होइन अथवा धेरै नै बस्तीहरूलाई चाहिँ असर गर्ने खालको छ त्यसको लागि स्थानान्तरण गर्नलाई अझै नै बढी खर्च लाग्छ ए सरी स्थानान्तरण भन्दा पनि रोकथामको लागि निकै नै खर्च लाग्छ भन्ने जस्तो भयो भने चाहिँ त्यो बस्तीलाई चाहिँ हामीले वर्गीकरण तिन भन्थ्यौँ जसमा चाहिँ मेन कारण बस्तीलाई तिनमा राख्नुको मेन कारणहरू चाहिँ पहिरो निकै नै ठुलो र त्यसलाई त्यसको न्यूनीकरण र नियन्त्रण गर्न चाहिँ निकै नै ठुलो बजेट लाग्ने भनेको पहिरोलाई नियन्त्रण गर्न निकै नै गाह्रो भएको बरु त्योभन्दा स्थानान्तरण नै चाहिँ सजिलो भन्ने कुरा चाहिँ त्यसमा आउँथ्यो यसमा चाहिँ फेरि यस्तो पनि छ जस्तै कुनै एउटा बस्तीमा 20 घरधुरी छन् होइन र बस्तीको तल अथवा माथिल्लो भूभागमा चाहिँ पहिरो छ जुन पहिरोको एक्सटेन्ड भनौँ न त्यो पहिरो आयो अथवा आइसकेको पहिरोले चाहिँ कति एरियासम्म क्षति पुऱ्याउँछ भन्दाखेरि हामीले जस्तै 5 घरलाई मात्रै क्षति पुऱ्याउँछ अरू बाँकीलाई चाहिँ हामीले संरक्षण गर्न सक्छौँ भने त्यसलाई पनि काम पनि गर्नुपर्ने र स्थानान्तरण पनि गर्नुपर्ने भनेर त्यसरी पनि छुट्याएको ठिक छ यो कुरा तपाईँले भन्दै गर्दाखेरि मैले अलिकति कुरा यहाँनिर तपाईँलाई एड गर्न चाहेँ अहिले पछिल्लो समय जति पनि पहिरोहरू गएको छ नि विभिन्न स्थानमा म यकिन स्थानै नतोकौँ धेरै ठाउँमा गएको छ त्यो तपाईँहरूले अध्ययन गरेर त्यसलाई वर्गीकरण त्यो तिनमा वर्गीकरण गरिएका ठाउँहरू पनि परेका छन् होइन यसमा छ अब अहिलेसम्म हिजो अस्तिदेखि भइरहेको पहिरो अथवा अहिले गत एक महिनाभित्रमा गएको पहिरोहरूमा चाहिँ हामीले वर्गीकरण तिन भनेको बस्तीमा चाहिँ गएको होइन होइन अहिले चाहिँ नितान्त यो पानीको कारणले अहिले धेरै पानी परेको र हामीले एक दुईवटा बस्तीहरू चाहिँ क्याटेगोरी टू भनेको बस्तीलाई संरक्षण गर्नुपर्छ होइन त्यसको संरक्षण हामीले तुरुन्तै गरेनौँ भने बस्तीमा क्षति पुग्न सक्छ भन्नेमा चाहिँ अहिले क्षति भएको देखिन्छ तर जुन कारण हामीले देखाएको थियौँ जुनलाई चाहिँ हामीले प्रोटेक्सन गर्नुपर्छ जसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्दा भनेको भन्दा पनि नयाँ ठाउँबाट चाहिँ पहिरोको सिर्जना भयो होइन भनेको यो मेन कारण भनेको चाहिँ सोइलको लुज सोइलमा चाहिँ अब पानीहरू धेरै भयो त्यसको कारणले गर्दाखेरि पोर वाटर प्रेसर बढ्यो होइन त्यसले गर्दा चाहिँ लेदो माटो डेब्रिसहरू चाहिँ भनेपछि भनौँ न तपाईँहरूले अध्ययन गर्दाको वखतमा चाहिँ त्यो त्यस्तो स्थिति नआउला भन्ने नै हामीहरूलाई थियो तर अहिलेको यो आकस्मिक नै आएर त्यो भयो भन्ने कुराहरू तपाईँहरूबाट आइरहेको छ हजुर अहिले भएको केसमा चाहिँ कस्तो भने हाम्रो अध्ययनको जुन अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको थ्रुबाट भन्नुपर्दाखेरि चाहिँ प्राधिकरणको अध्ययन म्यान्डेट भनौँ न अध्ययन गर्ने चाहिँ कस्तो बस्तीहरूलाई अथवा कस्तो प्रक्रियामा चाहिँ गर्ने भन्दा चाहिँ हाम्रो आधारभूत आधार भनेको चाहिँ पहिरो यो भूकम्प पश्चात सिर्जित भएका समस्या भूकम्पबाट सिर्जित भएका चिराहरू होइन त्यसले चाहिँ बस्तीलाई असर गर्छै गर्दैन भोलि ती चिराहरू देखेका साइन अथवा सिम्टम्सहरू होइन ती कारणले चाहिँ बस्तीलाई क्षति पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने चाहिँ हाम्रो उद्देश्य हो होइन घरधुरीहरूलाई असर गर्छै गर्दैन हामीले पहिरो हेर्ने भनेर अरू पहिरो हेर्ने चाहिँ थिएन होइन सँगसँगै हाम्रो म्यान्डेट भनेको चाहिँ भूकम्पबाट सिर्जित भएको समस्याले बस्तीलाई क्षति पुऱ्याउँछ कि पुऱ्याउँदैन भनेर हामीले तपाईँहरू त्यसमा केन्द्रित हुनुहुन्थ्यो भनेपछि जुन हाम्रो प्रक्रिया छ नि त्यो मतलब एउटा अध्ययन गर्ने जुन चिराहरूलाई हेर्ने भन्नुभयो होइन त्यसपछि पछाडि अब भनौँ न भूकम्प पछाडि चाहिँ हल्लिएको जमिनहरूको अवस्था अध्ययन गरेर वर्गीकरण गर्ने जुन प्रक्रिया भन्नुभयो यो
प्रक्रिया पर्याप्त हो मतलब एउटा भनौ न एउटा बस्तीलाई चाहिँ जोखिममुक्त छ छैन भनेर वर्गीकरण गर्ने यो प्रक्रिया जुन छ यो चाहिँ तपाईको आफ्नो एउटा व्यक्तिगत विचारमा चाहिँ यो प्रक्रिया पर्याप्त छ जस्तो लाग्छ जस्तै यसमा चाहिँ कस्तो छ भने विभिन्न विज्ञहरु टिमहरुले चाहिँ तत्काल गर्न सक्ने हो जस्तै पुनर्निर्माणको काम नै नेपालमा पहिलो पटक भएको छ यो एउटा सिकाई जस्तो पनि भयो हैन र सँगसँगै हामीले पहिरो यो भूकम्पबाट सिर्जित भएको समस्यालाई कसरी एड्रेस गर्न सक्छौ भनेर अघि मैले भने जस्तै वन तथा भू संरक्षण विभाग जलोत्पन्न प्रकोप विभाग सँगसँगै खानी तथा भूगर्भ विभाग र प्राधिकरणका सँगसँगै अरू विज्ञ कन्सल्टेन्टहरू अथवा विज्ञहरूको थ्रुबाट चाहिँ एउटा ग्रुप डिस्कसन भएर चाहिँ के काम गर्न सकिन्छ त भनेर निर्कोल निकालेर एउटा बनाएको जुन फर्मलाई चाहिँ हामीले भरे रिपोर्ट बनाउँछौँ हो त्यसमा आउँदाखेरि चाहिँ यो अहिले भूकम्पबाट सिर्जित भएको समस्याको लागि चाहिँ अहिलेको प्रक्रिया जुन फेरि मान्छेहरू गाउँमा बस्दाखेरि उनीहरू जोखिममा भइराखेका छन् र तुरन्त हामीले अध्ययन गरेर रिपोर्ट दिएर उनीहरूको जुन हाम्रो प्रक्रिया जुन छ त्यो प्रक्रियामा ल्याउनलाई चाहिँ तुरन्त गर्नुपर्ने भएर अहिलेको हिसाबमा चाहिँ यो ठिकै नै देखिन्छ होइन यही नै चाहिँ प्रोसेस फर्दर पनि जाला र अब भूकम्पभन्दा हामी बाहिर जानु पऱ्यो भने चाहिँ यही प्रविधि जुन हामीले जुन एउटा फर्म बनाएका छौँ जसलाई हामी स्टडी गर्छौँ त्यसलाई चाहिँ अरू प्रक्रिया जस्तै अहिले गएको पानीबाट गएको सिर्जित भएका समस्याहरू होइन र अरू प्राकृतिक तवरबाट जानेहरूलाई चाहिँ हामीले फर्दर अरू डिटेल मोनिटरिङ गर्नुपर्ने भनौँ न अलि लङ टर्म भिजन राखेर चाहिँ त्यसको म्यानुअलहरू बनाउनु पर्ने चाहिँ जरुरी देख्छ ओके सो तपाईँको लेक्चर तपाईँको यो कुराहरू आइरहेको छ होइन अब जुन यो तपाईँहरूले स्थानान्तरण गर्ने भनेर रिकमेन्ड गरिदिनुहुन्छ नि बस्तीहरूलाई त्यस पछाडि स्थानान्तरण गर्ने प्रक्रियामा जुन एनआरए जानुपर्ने हो होइन अथवा जसरी उसले स्थानान्तरण गरिरहेको छ बस्तीहरूलाई त्यो प्रक्रिया चाहिँ कस्तो छ अथवा स्थानान्तरणको प्रक्रिया कतिको इफेक्टिभ भएको छ तपाईँहरूको एउटा व्यक्तिगत तपाईँहरूको आँखाले हेर्दाखेरि र होइन त्यो स्थानान्तरणको वे चाहिँ के हो खास कसरी अगाडि बढिरहेको छ त्यो अब स्थानान्तरण गर्ने भनेको चाहिँ हाम्रो वर्गीकरण तिनको बस्तीहरूलाई हो अघि मैले भनिहालेँ होइन अब वर्गीकरण तिनमा चाहिँ जस्तै अहिले हाम्रो पुनर्निर्माण प्राधिकरणबाट अध्ययन भएको बस्तीहरूमध्ये लगभग हामीले 450-500 हारे भनौँ न अहिले पछिल्लो समयमा कुनै बस्तीहरूलाई हामीले परिवर्तन गर्नुपर्ने वातावरण पनि भयो अनि भनौँ न 400+ बस्तीहरू चाहिँ हामीले अहिले जोखिम भनेर भनेको वर्गीकरण तिनमा भनेर हामीले वर्गीकरण गरेका छौँ यसको स्थानान्तरण प्रक्रियामा चाहिँ हामीले लगभग 4720 भनौँ न 4700 हाराहारी चाहिँ घरधुरीहरूलाई चाहिँ हामीले स्थानान्तरणको प्रक्रियामा उहाँहरू त्यो जोखिम स्थानबाट स्थानान्तरण हुनुपर्छ है तपाईँहरू स्थान चेन्ज गर्नुपर्छ भन्ने हिसाबले हामीले सिफारिस गरेका छौँ त्यसमध्ये अहिलेको प्रगति नै भनिदिनु पर्दाखेरि चाहिँ लगभग 4200 हाराहारी चाहिँ हाम्रो स्थानान्तरण पनि भइसकेको अवस्था छ 4200 घरधुरी हजुर 4200 घरधुरीको चाहिँ स्थानान्तरण भइसकेको छ अथवा आफ्नो हिसाबमा चाहिँ भनौँ न 3500 हाराहारीले चाहिँ 2,00,000 रुपियाँ जुन नेपाल सरकारको अनुदानमा स्थानान्तरण गर्दाखेरि चाहिँ नेपाल सरकारले दिने हजुर घर जग्गा आफ्नो नेपाल अधिराज्यभर कहीँ कतै चाहिँ बसोबास योग्य घर घडेरी छैन भने उहाँहरूको लागि चाहिँ 2,00,000 रुपियाँ चाहिँ जग्गा खरिद प्रक्रियाको लागि दिनुहुन्छ र थप 3,00,000 रुपियाँ चाहिँ घर निर्माणको लागि भनेर दिनुहुन्छ हो त्यसरी यही प्रक्रियामा आउने चाहिँ लगभग 3500 हाराहारीले चाहिँ 2,00,000 रुपियाँ लिइसक्नुभयो र अरू केही चाहिँ अब भनौँ न सरकारी तवरबाट चाहिँ हामीले लगभग 625 घरधुरी भनौँ लाप्राको केस अनि अर्को बोसिम्पाको केसमा चाहिँ के गर्यो भने नेपाल सरकारले जग्गा नै उपलब्ध गराएको छ 2,00,000 रुपियाँ नदिइकन उहाँहरूलाई चाहिँ जग्गा नै उपलब्ध गराएर चाहिँ बसोबास गर्ने वातावरण अहिले बन्दैछ होइन लापराकमै 573 घरधुरीहरू अहिले बनेर अब लगभग कम्पिटिसनको अवस्थामा छ उहाँहरूलाई लालपुर जहाँसँग त्यसमा त्यो एकीकृत बस्तीको प्रक्रियाबाट जान्छ त्यो जुन यो एकीकृत बस्ती बनाएर जुन स्थानान्तरण गर्ने प्रक्रिया जुन छ यो चाहिँ यो चाहिँ इफेक्टिभ प्रक्रिया नै हो एक प्रकारले अहिले तपाईँहरूले हेर्दाखेरि बस्तीको पनि अहिलेको मोडेल भनौँ अथवा अहिले प्राधिकरणबाट चाहिँ जुन सुरुवात भयो भनौँ होइन यो पनि पहिलो सुरुवात नै हो यसको अहिलेको एक्जाम उदाहरणमा भन्नुपर्दाखेरि चाहिँ लगभग हाम्रो प्राधिकरणकै थ्रुबाट नै अहिले 45 जति बस्तीहरू एप्रुभ नै भइसक्यो एकीकृत बस्ती बस्नको लागि चाहिँ हाम्रो प्राधिकरणको नियमअनुसार चाहिँ के हुनुपर्ने छ भने
कम्तीमा पनि 10 घरधुरी जो चाहिँ जोखिमबाटै भन्नु जोखिमबाटै स्थानान्तरण हुनुपर्ने व्यक्तिहरूलाई चाहिँ मुख्य हाम्रो उद्देश्य चाहिँ त्यही नै थियो र कम्तीमा पनि 10 घरधुरी बराबरको मान्छेहरू चाहिँ स्थानान्तरण हुन चाहन्छन् भने उहाँहरूलाई एकीकृत बस्तीमा बस्नलाई हामीले प्रोत्साहन गरेर हैन अथवा उहाँहरू आफै इच्छुक हुनुभयो भने उहाँहरूलाई चाहिँ एकीकृत बस्तीको प्रावधानमा चाहिँ हामीले ल्याउँथ्यौँ र यही प्रक्रियामा मान्छेहरू अहिले आउँदै गर्दाखेरि कतिमा 10 घरधुरी मात्रै पनि आउनु भएको छ कतिमा 25 घरधुरी भनौँ न बेसीमा 15 भनौँ न 25 30 घरधुरी पनि हुन्छ कतिमा 40 घरधुरी पनि हुन्छ अहिले अब एकदमै धेरै चाहिँ डेभलप भएको भने सिन्धुपाल्चोकै भनौँ न अहिले जुन डिजास्टरको एकदम मेन अब प्रोन जोन नै भनौँ न त्यो भएकै ठाउँमा पनि अहिले सबैभन्दा धेरै एकीकृत बस्ती पनि सिन्धुपाल्चोकमै बनिरहेको छ होइन र लगभग 3 कि 4 बस्तीहरूमा त मान्छेहरू पनि बस्न थालिसक्नुभयो अहिले होइन अरू चाहिँ डिपिआरको कामहरू सुरु भएर उहाँहरू लगभग कन्स्ट्रक्सनको फेजमा लगभग 70-75% चाहिँ काम भइसकेको छ ओके सो यो जुन छ नि अब अहिले पछिल्लो समय जुन जोखिमहरू जोखिममुक्त बस्तीहरूमा जुन धनझनको क्षति भयो अब त्यो क्षतिको आँकडा त आफ्नै छ होइन त्यसमा हामी अब अहिले केन्द्रित भएर पनि त्यो सल्युसन होइन तर अब जुन यो एकीकृतको एकीकृत बस्तीको प्रक्रियामा यसरी जाने जुन तपाईँहरूको रहेछ जुन 10 घर दुरी भइसकेपछि जाने भन्ने कुराहरू जुन गर्नुभयो अहिले जति पनि बस्तीहरू स्थानान्तरण भए एकीकृतमा गए त्यही त गए त्यो राम्रो भयो होइन जुन जान सकेको छैन त्यो चाहिँ जान नसक्नुमा चाहिँ मुख्य कारण के हुनसक्छ अब यस्तो थियो अझ सुरुमा भन्दाखेरि मैले अघि केही कुराहरू छुटाएँ कस्तो भने मान्छेहरूलाई चाहिँ पहिला हामीले 47 घरधुरीलाई स्थानान्तरण गर्नुपर्ने जुन भन्यौँ नि त्यसमध्ये चाहिँ पहिलो प्राथमिकता चाहिँ व्यक्ति आफै स्वयंलाई चाहिँ जिम्मेवारी दिएका थियौँ उहाँहरू आफैले जग्गा खरिद आफैले जग्गा खोजेर 2 लाख रुपियाँ लिएर जानु सक्ने पनि एउटा प्रावधान थियो उहाँहरू जानुभयो उहाँ त्यसरी जानु नसक्ने एकीकृत बस्तीमा हामी बस्छौँ भनेर एकीकृत बस्तीमा आउनुभयो होइन र कोही चाहिँ आफ्नै हिसाबमा आफ्नै व्यक्तिहरूको थ्रुबाट चाहिँ आश्रय भएर भनौँ न जग्गा आफै खरिद गरेर बस्ने प्रक्रियामा भयो र अब अहिले त्यो एक कोही व्यक्तिहरू जो अहिले छलिरहेका छन् जो एकीकृत बस्तीमा नै आउन सकेनन् अथवा घर निर्माणकै प्रक्रियामा स्थानान्तरण हुन नसकिरहेको अवस्था चाहिँ सायद यो भनौँ न आफ्नो आर्थिक अवस्थाले पनि होला होइन एउटा हिसाबमा जस्तै सरकारी तवरबाट चाहिँ गर्नुपर्नेमा यदि घर जग्गा भनौँ न नेपाल अधिराज्यभर जग्गा छैन भने हामीले जोखिममा भएका व्यक्तिहरूलाई 2 लाख रुपियाँ दिने प्रक्रिया उसमै छ उहाँहरू यदि हामी उहाँहरूलाई समस्या छ भने यो प्रक्रियामा आउँदा पनि उहाँहरूलाई केही समस्या थिएन होइन र सायद उहाँहरूको आफ्नै पर्सनल समस्याको कारणबाट केही चाहिँ बाँकी छ मान्छे नितान्त पर्सनल इस्युज मात्रै हो त उहाँहरू आउन नसक्नुमा अब म मैले अहिले देखेको छु आफू पनि गाउँहरू घुम्न जाँदाखेरि होइन गाउँमा जाँदाखेरि भनौँ कहाँ एकीकृत बस्ती बनेको छ छैन भन्ने विषयमा एकीकृत बस्तीको प्रक्रियामा पनि हामी चाहिँ पहिलो चाहिँ बस्तीहरू ठिक छ छैन भन्ने हिसाबमा पनि हेर्न जाँदाखेरि उहाँहरूलाई सल्लाह गर्छौँ तपाईँहरू कति घर आउनुहुन्छ सबैजना अरूलाई पनि यहाँतिर आउन प्रोत्साहन गरौँ यो एकदम राम्रो हुन्छ फेरि यसमा अर्को कुरा नि एउटा मैले थप्नहरू चाहेँ एकीकृत बस्तीको प्रक्रियामा चाहिँ नेपाल सरकारबाट चाहिँ यदि 10 घरधुरी कुनै चाहिँ एकीकृत बस्तीमा बस्न रुचाएका छन् भने उहाँहरूको लागि चाहिँ अब जग्गा कतै पनि नभएको व्यक्तिलाई जग्गा खरिद गर्ने हिसाबमा 2 लाख रुपियाँ उहाँहरूले पाउनुहुनुभयो अनि त्यसपछि 3 लाख रुपियाँ घर निर्माण गर्नको लागि पाउनुहुनुभयो र जस्तै उच्च हिमाली भूभागका हुन् अथवा चाहिँ पहाडी क्षेत्रको अलि दुर्गम स्थानका मान्छे हुन् होइन अथवा चाहिँ सहरी क्षेत्रकै मान्छेहरू त्यसरी स्थानान्तरण भएका छन् भने त्यही क्याटेगोरी अनुसार होइन कति डिस्टेन्समा छन् अति कति दुर्गममा छन् के छन् भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ 3-4-5 लाख रुपियाँको दरले चाहिँ विकासको पूर्वाधारको रूपमा भनौँ न विकासको लागि भनेर चाहिँ हामीले त्यसरी रकम छुट्याएका छौँ र भनौँ अहिले सिन्धुपाल्चोक केसमा चाहिँ लगभग धेरै नै बस्तीहरू एक घर परिवार बराबर 5 लाख रुपियाँ चाहिँ थप पाउने गर्छन् 2 लाख रुपियाँ जग्गा खरिदको लागि पाउने भयो 3 लाख रुपियाँ घर निर्माण गर्न पाउने भयो र 5 लाख रुपियाँ चाहिँ उनीहरूको समुदाय त्यो एकीकृत बस्ती बनाउनको लागि बाटो भनौँ ढल भनौँ पानी भनौँ अरू पूर्वाधारको आधारहरू अब सँगसँगै एउटा अब धेरै सबैभन्दा माथिको छ भने विद्यालयको प्रावधान एउटा छ होइन अर्को गुम्बाको प्रावधान पनि छ त्यसमा अनि ओपन स्पेस हुनुपर्ने भन्ने खालको छ हो ती सबै सपोर्टको लागि भन्ने हिसाबमा चाहिँ थप 3 लाख 4 लाख 5 लाख ठाउँ अनुसारको त्यसरी पनि
थप सुविधाहरू दिएको छ। ओके, भनेपछि आजको यो प्रोग्राममा तपाईँले अब एउटा भनौँ न एउटा सुझावकै रूपमा हामीलाई यो भनौँ यो जुन जोखिमयुक्त बस्तीहरू छन् अथवा त्यहाँनिर चाहिँ भनौँ न एउटा त्यहाँ बस्ने व्यक्तिहरू र त्यहाँनिर रिलेटेड जनप्रतिनिधिहरूलाई पनि तपाईँको एउटा व्यक्तिगत एउटा इन्जिनियरिङ जियोलोजिस्टको सुझाव चाहिँ के हुन्छ भने जसरी पनि उहाँहरूलाई एउटा एकीकृत बस्तीको प्रक्रियामा लिएर आउने र यो जुन जति पनि अहिले तपाईँले भन्नुभयो जुन सुविधाहरू छ त्यो सुविधाहरू प्रदान गर्ने हो भनेदेखि यो इफेक्टिभ हुन्छ भन्ने नै छ तपाईँको कुरा। एक्ज्याक्टली होइन, यो कुरामा अब धेरै नै कुराहरू आउला गाउँपालिकासँगै अथवा स्थानीय तहसँगै कुरा गर्ने भने चाहिँ होइन, किन अहिलेको मेजर इस्युज भनेर चाहिँ जस्तै भूकम्पसँग सम्बन्धित कुराहरू यी कुराहरूले स्थानान्तरणको प्रक्रियाहरू सुरु भए तर हाम्रो नेपालको भूभाग नै त्यस्तै भएको कारणले गर्दाखेरि होला होइन, विभिन्न ठाउँमा चाहिँ छरिएर रहेका बस्तीहरू छन् होइन। अब जस्तै बाटोघाटोकै हिसाबमा भन्ने हो भने बाटोघाटो नभएका ठाउँहरू कति धेरै छन् होइन, घरहरू त्यसैमा चाहिँ दुर्गम दुर्गम ठाउँमा चाहिँ छरिएर रहेका छन्। उहाँहरूलाई नि एकीकृत बस्तीको प्रावधान ल्याएर भनौँ न यही अब पहिरै जानुपर्छ अथवा भूकम्पै जानुपर्छ यस्तो हुनला भन्नुभन्दा पनि स्थानीय तहबाट चाहिँ के गर्न सकिन्छ, कुन हिसाबमा कसरी कसको थ्रुबाट सहयोग गर्न सकिन्छ, त्यसरी गरेर चाहिँ उहाँहरूलाई पनि एकीकृत बस्तीमा ल्याउने प्रावधान अथवा उहाँहरूलाई संयुक्त रूपमा बस्न सक्ने बनाउन सकियो भने हाम्रो स्थानीय तहको भनौँ न रोभरमा चाहिँ त्यो गर्न सक्यो भने अब विकासकै लागि भनौँ अरू शिक्षाकै उच्च शिक्षाकै लागि भनौँ होइन विभिन्न उसको हरेक कुराले त्यो सपोर्टिभ देखिने भयो। भनेपछि अहिले तपाईँले भन्नुभएको कुरामा चाहिँ हाम्रो स्थानीय तहहरूले अलिकति इफेक्टिभली यसमा लागि पर्नको लागि भनौँ न अब त्यसमा पनि आफ्नै समस्याहरू त होला नि होइन, त्यसमा कुराहरू त्यो पनि होला त्यो पनि होला हो त्यो कुरा सबै एड्रेस गर्न सक्ने मान्छेहरूलाई मेन कुरा त सचेतना हामीले जनचेतना दिने होइन उहाँलाई सचेत बनाउनु नै पहिलो कुरा जस्तै अस्ति केही पहिरोहरूमा चाहिँ उहाँहरूले समस्याहरू देखेका थियौँ हामीले ढाँचा फाटेको देख्यौँ अथवा पानीहरू चाहिँ लेदो माटोहरू बगिरहेको देखेका थियौँ हामी आतिएर बाहिर टेन्टतिर अथवा कतै बस्थ्यौँ होइन त्यहाँदेखि देखिसकेपछि पनि मान्छेहरू चाहिँ सतर्क नभएर भनौँ न उहाँहरूको अब हुन त आफ्नो समस्या छ जस्तै घरमा चाहिँ खाद्यान्न छ अन्न छ होइन त्यहीँ गएर पकाउने खाने गर्नुपर्ने अवस्था भयो त्यसरी चाहिँ उहाँहरू आउने जाने क्रममै चाहिँ नै अब पहिरो आइदिएर चाहिँ समस्या भएको पनि अवस्थाहरू देखिएको छ। अब यसको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई जनचेतना दिनुपर्ने कुरा चाहिँ एकदम मुख्य हो भन्ने मलाई लाग्छ। ओके, सो यो तपाईँहरूको टिप्स आशा छ हामीले यो कार्यक्रम बनाएको पनि सम्बन्धित निकायसम्म यो आवाजहरूलाई पुर्याउन सकियोस् भन्ने हेतुले बनाइएको हो र तपाईँले आज जति पनि कुराहरू भन्नुभयो यो जोखिमयुक्त बस्तीहरूसँग रिलेटेड र यसको लागि तपाईँले जुन सल्युसनको प्रक्रियाहरू तपाईँले भन्नुभएको छ जुन नेचुरल पनि छ र म्यान मेड क्राइसिसहरू पनि भएको छ भन्ने कुराहरू तपाईँले गर्नुभयो र त्यसको सल्युसन्सहरूको बारेमा जुन तपाईँले कुरा गर्नुभयो आशा छ यो सम्बन्धित निकायसम्म यो आवाजहरू पुग्नेछ र केही न केही यसले पोजिटिभ इम्प्याक्ट पार्ने नै छ हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि त्यही नै हो र यति भन्दै लेख सर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आजको अत्यन्तै इम्पोर्टेन्ट समय तपाईँको जुन मेरो लागि छुट्याइदिनु भएको छ तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँलाई केही कुराहरू राख्न छुटेको छ जस्तो लाग्छ भने प्लिज राख्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि होइन। अब कुराहरू यो पहिरोसँग अथवा बाढीसँग कुराहरू गर्दाखेरि चाहिँ हाम्रो हिस्ट्रीदेखिको कुराहरू आउँछन् होइन, नितान्त एकदमै धेरै कुराहरू छन् यसमा, तर मेनली अहिले गर्नुपर्ने भनेर चाहिँ हामीले प्राविधिकहरूको चाहिँ प्रयोग गर्न चाहिँ एकदमै जरुरी देखिन्छ। जस्तै हामीले जहिले पनि उदाहरण दिँदाखेरि अथवा केही कुरा गर्दाखेरि हामी कम्पेयर गरेका हुन्छौँ, हामीले कम्पेयर गरिरहेका हुन्छौँ बाहिरी देशमा यस्तो हुँदैछ होइन, हाम्रो देशमा चाहिँ यस्तो प्रक्रियामा गइरहेका छौँ भन्ने खालको कुराहरू आइरहेका हुन्छन्, कम्पेयर रहिरहन्छ। तर पनि हामी पनि ती सुविधाहरू अथवा प्राविधिकहरू एभाइलेबल भएसम्म चाहिँ प्रयोग गरेर हरेक क्षेत्रमा जस्तै सडकको केसमा भन्यो भने सडकमा धेरै ठाउँमा चाहिँ कहीँ पनि अध्ययन भएको छैन होइन, र हामीले सामान्यतया गाउँतिरै जाँदाखेरि डोजर नै ड्राइभर हो, डोजर नै इन्जिनियर हो, डोजर भनौँ न सबै कुरा गर्ने नै उनै हो भन्ने खालको बुझिन्छ होइन। हामीले सामान्य उनीहरूलाई ट्रेनिङ दिन सक्ने अवस्था पनि हुनसक्ला होइन, अथवा के गर्न सकिन्छ कसरी हुन्छ तर चासो दिने भनौँ न स्थानीय तह अथवा जो व्यक्ति मुख्य व्यक्तिहरू हुन्छन् उहाँहरूले चाहिँ चासो दिएर प्राविधिक प्रयोग गर्नु पायो भने एकदम राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। थ्याङ्क यू भेरी मच तपाईँलाई धेरै धेरै धन्यवाद मलाई सुवर्ण अवसर दिनुभयो होइन केही कुरा राख्नलाई। थ्याङ्क यू भेरी मच लेख सर, थ्याङ्क यू भेरी मच, वन्डरफुल टकिङ टु यू, थ्याङ्क यू।
साथीहरु वहा हुनुहुन्थ्यो इन्जिनियरिङ जियोलोजिस्ट लेख प्रसाद भट्ट सर. हामीलाई अहिले पछिल्लो समय जुन बाढी पहिरोले देशमा वितण्डा मचाएको छ, समस्या गरेको छ, त्यस विषयमा केही सोलुसनहरु र यो यसलाई कम गर्न के गर्न सकिन्छ भन्ने खालको सुझावहरु दिँदै हुनुहुन्थ्यो. आशा छ यो कुराले केही न केही पोजिटिभ इम्प्याक्ट सम्बन्धित निकायमा पुर्याउने नै छ. हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि त्यही नै हो. साथीहरू तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हामीहरूलाई पठाउन नबिर्सनुहोला. र सबैभन्दा इम्पोर्टेन्ट कुरा, यो कार्यक्रम यदि तपाईँहरूलाई मनपर्छ, राम्रो लाग्छ भने सबैभन्दा बढीभन्दा बढी यसलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र आफ्नो सर्कलमा यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भनेदेखि यो आवाजहरू सम्बन्धित निकायसम्म पुग्नको लागि सहयोग हुनेछ. र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद. म फेरि पनि आउनेछु अर्को एउटा नयाँ एपिसोड लिएर, फेरि यस्तै विषयमा हामी फेरि छलफल गर्नेछौँ. तबसम्मको लागि मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, ह्याप्पी रहनुहोस् र मोस्ट इम्पोर्टेन्टली यो च्यानल चितकुमार प्रेजेन्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोला. यति भन्दै म आज बिदा हुन चाहन्छु. थ्याङ्क यू भेरी मच. टेक केयर गाइज. इन्जोय. बाई बाई.